र फ्रेन्ड्स आज दिन एकदमै रमाइलो धमिलो भइरहेको छ, एकदम शीतल छ सिलगढीमा। र यहाँ म अहिले छु राइट विश्वदीपबाट अलिकति अगाडि मल्लगढी हनुमान मन्दिर छेउतिर, र म जाँदैछु एकचोटि डागापुर यता भिरामा भएर चाहिँ सालबारी मिठीबारी जाँदैछु। केही त्यस्तै आजको कतिवटा सेड्युलहरू छ यता जाने, र म जाँदा जाँदै तपाईँलाई मल्लगढीको दृश्य, दार्जिलिङ मोडको दृश्य र डागापुरको दृश्यहरू र सालबारी के कस्ता छ आजको मुभमेन्टहरू, बाटोको दृश्यहरू क्रमैले म तपाईँलाई देखाउँदै जानेछु है। त यो चाहिँ मल्लगढी भन्छलाई चाहिँ यसको लेफ्ट साइडपछि त दुर्गागढी, जहाँ चाहिँ टन्नै हाम्रो नेपालीहरू बसोबास गर्छन्। र यसलाई चाहिँ दार्जिलिङ मोडको हावाघर भन्छ। यो राइट जाँदै गरेको चाहिँ यताबाट चम्पासरी भएर चेकपोस्ट सालगढा भएर आसाम जाने बाटो, सिक्किम जाने बाटो हो। र म चाहिँ यहाँ अहिले दार्जिलिङ मोडपट्टि जाँदैछु। के छ, पानी डलग्दो आउँला जस्तो छ त हौ। स्कुलको टाइम रहेछ, स्कुलको गाडीहरू चारपट्टि मलाई छेक्दैछ। हेर सिलगढीमा गाडी गाँठो परेको, ओ माई गड। र तपाईँहरूसँग म एकछिन गफ गर्दै जान्छु, मलाई स्कुलको बसले भयङ्कर अप्ठ्यारोमा पार्यो। म भन्दा पछि आउने गाडी अगाडि गयो अन्त आम्बो अप्ठ्यारो रहेछ त कुरा त। यो गाडी सुत्ना जाने रहेछ होइन, यसलाई चाहिँ म्याक्सी के भन्दो रहेछ यसलाई। र म अगाडि बढ्दै अब दार्जिलिङ मोडपट्टि, र यहाँनिर दार्जिलिङ मोडमा चाहिँ यहाँ काठको दोकानहरू छ। काठ भन्नाले चाहिँ फर्निचरको दोकानहरू, सस्तोमा राम्रो फर्निचर पाउँछ भन्छ, मैले चाहिँ लिएको छुइनँ। र फ्रेन्ड्स म यति बेला चाहिँ दार्जिलिङ मोडमा छु, गाडी छिर्दै रहेछ, ओहो रेड लाइट आइ त हाल्यो। र म यहाँबाट चाहिँ रोकिएँ वान सेकेन्ड। जानुहोस् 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 जानुहोस्। र दार्जिलिङ मोडको ट्राफिकमै छु माई डियर फ्रेन्ड। सिधै जाने बाटो चाहिँ माटीगढा बागडोग्रा नेपाल कलकत्ता जाने हो, र म यहाँबाट चाहिँ राइट टर्न लिँदैछु है। त यहाँबाट राइट टर्न भएर यहाँनिर के भन्छ विश्व बङ्गलाको लोगो देख्नुहुँदैछ, र सिलगढीको ट्राफिक पुलिसहरू ट्राफिक कन्ट्रोल गर्नुमा व्यस्त छ यहाँनिर। र यसको तल्लो पार्टपट्टि त दुर्गावाडी भन्छ, यहाँ हाम्रो धेरै मान्छेहरू छ। र यहाँबाट बागडोग्रा 12 किलोमिटर रहेछ, कलकत्ता 578 किलोमिटर, कर्सियङ 45 किलोमिटर, दार्जिलिङ 77 किलोमिटर रहेछ। हो रेड लाइट छ, रेड लाइटमै चलिदियो त हाम्रो के हो जो। राइट टर्न लियो पर माइला बाजेको स्ट्याचु, यता दाहिनेपट्टि विश्व बङ्गला, यो चाहिँ हो दार्जिलिङ मोड राइट। र दार्जिलिङ मोडलाई पनि अगाडि गर्दै यहाँ ग्यारेजमा काम थियो तर जाँदिनँ माई डियर फ्रेन्ड्स। देब्रेपट्टि यहाँनिर मजाको बिल्डिङ देख्नुहुँदैछ, यसलाई चाहिँ घिसिङ घिसिङ भवन भन्दो रहेछ। उहिले उहिले त होइन, अहिले भन्दा अब 20 वर्ष अगाडि सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङले बनाउनु भएको। र म दार्जिलिङ मोडलाई पनि क्रस गर्दै अगाडि डागापुरपट्टि जाँदैछु, सुकना 3 धारे कर्सियङ, सुकना 8 किलोमिटर भन्दैछ होइन। यहाँ लेफ्ट साइडमा हितैसी लज, हाम्रो दाजुको, हाम्रो देवन दाजुको हितैसी लज। ओ माई गड, दार्जिलिङ मोडमा विशेष गरी यहाँनिर ग्यारेजहरू छ, अब ट्याक्सी भयो, ठुलो गाडी सानो गाडीको ग्यारेजहरू छ। त्यस्तो खासै यो दार्जिलिङ मोड त्यस्तो डेभलप हुन सकेको छैन। र माइ डियर फ्रेन्ड्स यो बाटोबाट चाहिँ खरसाङ दार्जिलिङ 3 धारे जाने बाटो हो। आफ्टर कोभिड यो बाटो अहिले मजाले कुदिरहेको छ गाडी घोडाहरू। फ्रेन्ड्स देब्रेपट्टि यहाँ मङ्गल माइतीको भवन छ, बाटोको यसमा नेपालीको ठुलो एउटा अर्गनाइजेसन सिलगढीमा। र यहाँदेखि दागापुर इलाका सुरु हुन्छ, र देब्रेपट्टि सिलगढीकै ठुलो लोकनाथ टेम्पल छ यहाँनिर, देब्रेपट्टि लोकनाथ टेम्पल छ। त्यहाँदेखि अलिक अगाडि बढ्दै लेफ्ट साइडपट्टि सेभेन किङडम भन्छ, जहाँ चाहिँ यहाँनिर
सिनेप्लेक्स पनि छ, एउटा सिनेमा हल पनि छ, अनि यहाँनिर वाटर किङडम पनि छ। अहिले गर्मीको महिनामा सायद व्यस्त होला, आफू नगएको धेरै भयो। कति मैला बाटो है, बाटो मैला भन्नाले ग्याजाङ, कोही के भइरहेछ कोही के भइरहेछ है, सबै आफ्नो आफ्नो काममै व्यस्त छ है। यस्तो रहेछ, यहाँबाट चाहिँ सेभेन किङडम जाने बाटो के हुँदैछ यो यो नानीहरू कुन स्कुलको नानीहरू परकै होला, यो चाहिँ सेन्ट मेरिजको हिन्दी मिडियमको नानीहरू हुनुपर्छ। र यहाँबाट डाइनेपट्टि चाहिँ डागापुर बगान जाने बाटो हो, यहाँबाट चम्पासरी पनि जाँदा हुन्छ, तर बाटो चाहिँ मोटरेबल छैन होला आई थिङ्क सो। र फ्रेन्ड्स, म आज तपाईँहरूलाई यहाँ सिलिगुडीको डागापुर स्थित भिरामा रिसोर्ट घुमाउन लाँदैछु। म पनि गएको छुइनँ, धेरै पहिला गएको थिएँ, त्यहाँदेखि यता गएको छुइनँ। तपाईँलाई म भिरामा रिसोर्ट घुमाउन लाँदैछ। कताबाट हो भिरामा रिसोर्ट, यताबाट हो कि उताबाट हो, कताबाट जान्छ भिरामा रिसोर्ट, यतैबाट हो, आई डोन्ट नो कताबाट छ भिरामा रिसोर्ट, आई डोन्ट नो, यहाँबाट हुनुपर्छ भिरामा रिसोर्ट, यहाँ विदेश सेट्टी, यस यहाँबाट हुनुपर्छ भिरामा रिसोर्ट। वेलकम टु भिरामा रिसोर्ट, ओ माई गॉड, यहाँ यस्तो रहेछ भिरामा रिसोर्ट, यस्तो रहेछ। नमस्कार हजुर, नमस्कार। पार्किङ कहाँ छ हौ हजुर? पार्किङ यता लेफ्ट साइडपट्टि। चिया खान आएको हजुर? हुन्छ, त्यता गर्नुहोस् न। स्विमिङ पुल खुला छ हजुर? पार्किङ यतापट्टि राख्नु पर्ने हो हजुर, यता लेफ्ट साइडपट्टि। हस्, के साह्रो मैला रहेछ यो त। र फ्रेन्ड्स, यहाँनिर यस्तो रहेछ भिरामा रिसोर्ट होइन, के बनिँदो रहेछ यहाँनिर, ब्युटिफुल होइन, मजा आयो। र यहाँनिर एरो एङ्गल पनि रहेछ, रिसेप्सन रहेछ, पार्किङ चाहिँ कहाँ हो? अच्छा, पार्किङ यहाँ रहेछ, पार्किङ डिसेभे लन रहेछ, बार, स्विमिङ पुल पनि त्यता रहेछ, रुम रेस्टुरेन्टहरू रहेछ। एनिवे हेरौँ यतापट्टि पार्किङ छ कि छैन, यहाँ राख्दा हुनु त हुन्छ, त्यस्तो अप्ठ्यारो त के त छैन। यहीँ राखिदिनु पर्छ होला, अरू त कहाँ राख्नु, अरू त मैले त्यस्तो खासै जग्गा त देखिनँ। यहाँ राख्दा मिल्यो, कस्तो प्राइभेट एरिया भनेको चाहिँ? म पनि मालिकै हो त, ठिकै हो ठिकै हो ठिकै हो। म तपाईँको कुरालाई एकदमै सिरोवार गर्नुपर्छ हाम्रो गोर्खा दाईको है त। र त्यहाँनिर चाहिँ मालिकहरूको मात्रै पार्किङ अरे, यहाँ एउटा बारी रहेछ, यहाँनिर पार्किङ भन्दैछ। खैर केही छैन, यहीँ राखिदिउँ, जहाँ राख्दा पनि त भयो, यस्तो ठुलो फराकिलो जग्गामा नराखेर कहाँ त्यस्तो अप्ठ्यारो जग्गामा राख्नु है। के नाम हो ब्रदर तपाईँको? हजुर, मेरो नरेन हो। कहाँबाट हो? म तिन धारे हो। तामाङ हो क्या हो? राई हो। ए, के थरी चामलिङ बान्तावा? हजुर, म चाहिँ तपाईँको परे मेन्नेबा। त्यसै म चिया खान आएको, मेरो एउटा कार्यक्रम पनि छ कि, त्यो 20-25 तारिक त्यति बेला यता लन्चतिर के कस्तो खानासानाहरू यसो बुझ्नु पनि आएको। को छ म्यानेजर यहाँको? नेपाली हो बुढोलाई म चिन्छु नि, मैले फोन गरेको हुन्छ कि, तर पहिले बुझिहाल्छु। कता छ रिसेप्सन चाहिँ? यतापट्टि। अन्त स्विमिङ पुल चाहिँ? स्विमिङ पुल पनि ल, हस् म एकपल्ट बुझिहाल्छु। मान्छे कति छ? मान्छे आज त्यस्तो छैन, वेदर पनि राम्रो छ नि त है। ल हस्, मेरो दावा बमजन हो, 9820-20-390 है त, म लागेँ है। यो चाहिँ कुन चाहिँ ड्रिम भ्याली हो यो? ओ ल है त, यो चाहिँ ड्रिम भ्याली रहेछ। म पहिला आएको थिइनँ कि, के हो यहाँनिर पस्दा पस्दै यहाँ यस्तो गौतम बुद्ध भगवान्हरू पनि रहेछ होइन, जय हनुमान पनि रहेछ यहाँनिर। यो चाहिँ के अफिस रहेछ? यो चाहिँ यहाँ चिल्ड्रेन पार्क पनि रहेछ है।
पनि यहाँ त खै देख्दिन त म त अप्ठ्यारो रहेछ त कुरा त रेडी हुन्छ मेरो केटाले ब्याकड्रप गरिहाल्छ फ्रेन्ड दिस इज भिरामा रिसोर्टको समथिङ लाइक एउटा अड्डा जस्तो रहेछ बट मैला रहेछ नि यो त थट मैला रहेछ यहाँ पनि हुनसक्छ दिस इज द फर्सन रहेछ होइन यहाँ पनि भइहाल्छ मेरो त्यही 20-30 मान्छे हो होइन र यस्तो रहेछ हजुर बुझिहालेँ मैले र उतापट्टि बाटो छ यहाँ पार्किङ छँदैछ होइन स्विमिङ पुल भिरामाको स्विमिङ पुलहरू होइन र यस्तो रहेछ रेस्टुरेन्ट अफ भिरामा रिसोर्टको रेस्टुरेन्ट रहेछ होइन अलिकति मिलाएर बुझ्नुपर्ने रहेछ है ब्यान्ड बक्स बुढोको बहुत पुरानो है अन्त कुन चाहिँ मुनिपट्टिको भिरामाको रुम चाहिँ कुन चाहिँ यही हो यो पनि हो यो चाहिँ कसको यता त्यो स्टाफ क्वार्टरहरू होइन र भनेपछि बुझेको चाहिँ स्विमिङ पुल यहाँ भयो यहाँ उयो भयो होइन अरू केही छैन मैले अहिले देखेको भनेको त्यही मात्रै रहेछ अहिले हाम्रो प्रोग्रामको लागि भनेको त्यति पुगिहाल्छ मोटामोटी यहाँ साइडमा स्विमिङ पुल छ होइन अनि ओके त्यो मुनि चाहिँ के छ यो रुम छ अच्छा रुमको है अच्छा सिलगढी दागापुर भिरामा रिसोर्ट पनि घुमघाम भयो ठिक ठिकै रहेछ अलिकति अब रिनोभेसनहरू चल्दै रहेछ स्विमिङ पुलको 300 अरे कस्ट्युम आफूले ल्यायो भने ठिकै छ नभए यहाँको कस्ट्युम चलायो भने अप्पर लोअर गरेर 100 अरे र केटाहरूले चाहिँ माथिपट्टिको टी सर्ट चाहिँ लाउनु पाउँदैन अरे टी सर्ट नलगाई यतापट्टि यहाँनिर के बनिँदो रहेछ यतापट्टि तल्लोपट्टि होइन र ठिकै लाग्यो अलिकति अब रिनोभेट हुँदै रहेछ अब त्यो हिसाबले यतापट्टि बसेर यसो चाय कफी खाने जग्गा राम्रो रहेछ होइन ठिक ठिक हो पछि अब यसलाई कम्प्लिटली रिनोभेट भयो भने चाहिँ राम्रो देख्छ होला होइन अनि के अरे यो इन्डियन चाहिँ अलिकति मिठै लागिरहेको थियो हेरौँ अब कस्तो के हुन्छ तपाईँलाई कस्तो लाग्यो भिरामा रिसोर्ट कमेन्ट गर्नु नबिर्सिनु होला र फ्रन्टमा एउटा गाडी रोकिरहेको रहेछ यो हाम्रो जोजो पो रहेछ त यो हाम्रो जोजो रहेछ हाम्रो जोजो रहेछ जोजो जोजो दावा भाइ आउनुहोस् न त र फ्रेन्ड्स अहिले भिडियो यहीँसम्म भिडियो कस्तो लाग्यो लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला जसले दावा बमजनको च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस् र फेरि अर्को भिडियोमा हजुरसँग फेरि रूबरू गर्नेछु जय हिन्द